पीडाबाट बाहिर आउन चाहन्छ, सुख समृद्धि जो सबैको चाहना हो, रमाइलो सबैको चाहना हो, यो कसरी प्राप्त गर्ने? दुःख पनि छ नि त प्रभु, दुःख पनि छ। हुन त यो चक्र हो, दुःख पनि छ सुख पनि छ। भनाइ पनि छ कि सुखमे दुःखमे सब सुमिरन करे, सुखमे करे न कोई, जो सुखमे सुमिरन करे उसके क्या दुख है। कवि को भजन, सब दुःखमे सुमिरन करे, भगवानको नाम कतिखेर लिन्छ त दुःखमा मात्र, हे भगवान भन्छ, सब दुःखमे सुमिरन भनेको याद गर्छन्, सुमिरन करे, सुखमे करे न कोए, सुखमा त कोही पनि मस्त है, त्यसै सुख छ नि, सकारात्मक छ, रमाइलो छ, खुसी छ, याहु गरिन्छ सुखमा। अब दुःखमा चाहिँ प्रभु मलाई बचाइदेऊ, ऋण लाग्यो, दुःख भयो, दुर्घटना भयो, ठेस लाग्यो, घाउ भयो, फेल भयो, हरेक समस्यामा चाहिँ भगवान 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 भगवान। अब खुसीमा को हुन्छ? खुसीमा रमाइलो रहेको बेला त्यस्तै महत्त्व हुन्छ, त्यही बेलामा पनि भगवान प्रकाश धन्यवाद प्रभु, मैले यो सुख आनन्द मस्ती दिएको, धन सम्पत्ति आर्जन यो अवस्था दिएको त हजुरले हो नि, धन्यवाद प्रभु। त्यतिखेर पनि सुमिरन अथवा सुखमे सुमिरन करे उसको कार दुःख, उसले दुःख हुन्छ, दुःखै हुँदैन। सुखमा पनि भगवान्लाई सम्झेर पनि दुःखै छैन, हामी त के गरौँ, उल्टो गर्यौँ। त्यसैले यो दुःख के हो त, दुःख त हाम्रो विचार हो, दुःख पेनफुल पीडा, कसरी पीडा आउँछ जीवनमा, नआउने हुँदै होइन। तपाईँ फेल सक्नु, फेल हुनसक्छ, धेरै मान्छे जीवनमा फेल हुन्छ, पढ्ने मान्छेहरू जहाज दिनुहोस्, अथवा असफलता पनि एउटा फेल हो। कमाउँछु वर्षमा 10 लाख कमाउँछु भनेको 1 लाख पनि भएन, कोरोना आयो, कोभिड आयो, यो विभिन्न बाह्य बाहनाहरू पनि हुन्छन्। तपाईँलाई दुर्घटनामा पर्नुभयो, जागिरबाट बर्खास्त हुनु पर्यो, जागिर पाइएन, बेरोजगारी भइयो, रोग लाग्यो, यहाँको समस्या जीवनमा होइन, यी सङ्कटहरू आउँदैन हो। यो पेनफुल स्टेटबाट कसरी बाहिर आउने? पहिलो सोच भनेको, दृष्टिकोण भनेको, अन्य दर्शक मान्दहरू हामीले के गर्यौँ, म यहाँहरूलाई भन्न चाहन्छु, मलाई यो एउटा हत्केलामा तपाईँले आफूले आफूलाई हेर्नुहोस्। हत्केलामा एउटा एक्सपेरिमेन्ट गरौँ है त, अन्य दर्शक मानौँ, एक्सपेरिमेन्ट गरौँ, एक्सपेरिमेन्ट के, हत्केलामा हेर्नुहोस्, हत्केलामा हेरिरहँदा त्योभन्दा पारिपट्टिको अथवा मलाई त देख्नुभयो नि तपाईँले, हत्केलामा हेरिरहँदा हत्केलामा ओहो भाग्य रेखाहरू यति लामो छ, हरेक रङ्गहरू देखिरहेको छ, नसा नासा छ, देखिरहँदा त मलाई देखिएन नि, होइन त, देखिरहँदा त देखिएन, मलाई देख्नु भएन। अब यो यसलाई एकदम ओझेल राखिदिनुहोस्, अथवा साइडमा राख्नुहोस्, सबै हेरिराखेर पनि मलाई टपर हेर्नुहोस्, यो रेखाहरू देखिन्छ देखिँदैन, हेर्नुहोस् है दुइटा कुरा, यो हेर्दा यसमा फोकस गरेर हेर्दा मलाई देखिँदैन, धमिलो हुन्छ मलाई, म अथवा अगाडिको चिज भनौँ, म त यहाँ एउटा उदाहरण मात्रै हो, अगाडिको चिज हेर्दा यहाँ देखिँदैन, यहाँ हेर्दा अगाडिको चिज देखिँदैन, भनेको फोकस केमा गर्छौँ हामी, समस्यामा, समस्यालाई, दुःखलाई, समस्यालाई बढी फोकस गरेर त्यसमा ध्यान केन्द्रित भयो, अथवा भन्न थाल्नुहोस् कि ल बर्बाद भयो, खत्तम भयो, बिग्रिए, यस्तो तपाईँले सोच बनाउनुहुन्छ। त्यस कारण अलवेज थिङ्क, हामीले के गर्छौँ, थिङ्क भनेको सोच्ने पनि, सकारात्मक सोचौँ अथवा दुःख नसोचौँ, अथवा दुःखको म फोकस नगरौँ, हेर्दा पनि दुःखलाई नहेरौँ र भन्दा पनि नभनौँ, हामी केमा फोकस गर्छौँ, केमा विचार बढी गर्छौँ, हामी केलाई बढी बढावा दिन्छौँ, शब्दहरू पनि त्यस्तै, सकिँदैन, लो बर्बाद भयो, यस्ता कुराहरू, नकारात्मक शब्दहरू आफूलाई कमजोर बनाउने, आफूलाई त म त केही गर्न सक्दिनँ, म त के हुँ र, म त कमजोर मान्छे, तपाईँले जा, तपाईँ उमेरले, ए म त कलिलो उमेर भन्नु होला, बुढो भइसकेपछि बुढो भए म भन्नु होला, अनि महिला हुँदाखेरि महिला भन्नु होला, ए त महिला, म त महिला जस्तो मान्छे, के त क्षमता छ र मेरो भन्नु होला, अनि पुरुष भयो भने त महिलाहरूले गर्ने काम भन्नु होला, अनि जातको कुरा कतिपय ल्याउँछन्, म यो हिन्दूमा के अरे गरिब र धनीको कुरा ल्याउँछ, म त गरिब कुलमा जन्मेको, यो यावत सारा यो भ्रम यो त्याग्नुहोस्। यसले तपाईँ हामीलाई दुःख ल्यायो, हामीलाई कमजोर फुड्को बनायो, हामीलाई ह्युमनिट्स कमजोर के मान्छे जस्तो त छौँ, तर बाँचिरहेका छौँ, खासमा बाँचेको छैनौँ, भनेको लास त लास भइगयो, तर हामी जिउँदो लास, कसरी जिउँदो लास भयौँ, पहिलो कुरा ख्याल गरौँ कि हामीले आफूलाई कमजोर बनायौँ, म सक्दिनँ, म हुँदैन, मेरो काम होइन, मेरो क्षमता छैन, म गरिब कुलमा जन्मेँ। त्यसैले पनि बिल गेट्सले भनेका थिए, गरिब भएर जन्मनु तपाईँको दोष होइन, गरिब भएर मर्नु चाहिँ तपाईँको दोष हो। त
त्यो त जीवनमा गरिब भएर जन्मनु त कसैको दोष होइन नि त, तपाईँको हामी गरिब कुलमा यी सारा संसार यसो भन्ने मान्छे स्वयमै पनि त धेरै धनी थिएनन्। उनी चाहिँ एउटा सानो एउटा कोठाबाट सुरु गरेका थिए उनको बिजनेस, कोठाबाट माइक्रोसफ्ट सुरुवात गर्दा एउटा कोठाबाट एकजना साथी लिएर गरेको बिल गेट्स आज संसारको सबैभन्दा धनी, जुनसुकै टप जेफ बेजोसका कुरा गर्नुहोस्, एलन मस्कका कुरा गर्नुहोस्, वारेन बफेटका कुरा गर्नुहोस्, अथवा विश्वको के कुरा, नेपालकै 101 धनी लोटा लिएर आएको थिए भन्ने छ गोल्छाले। एउटा लोटा लिएर मात्रै, लोटा लिएर नेपाल बसेका भारतबाट बिहारबाट उनी चाहिँ साम्राज्य छाए, सम्पूर्ण धनी मानिसहरू, टप भएका मानिसहरू, कमजोर मानिसहरू, जति पनि आजका राजनेताहरूको कुरा गर्ने हो भने उनीहरू कति कमजोर, केही नाम निशाना थिएन भने जति पनि मान्छेहरू आज सफल भए, महान भए, जसमा नेपालका कुरा गरौँ, विश्वका कुरा गरौँ, भारतका कुरा गरौँ, चिनका कुरा गरौँ, 10 फेलियर भएका ज्याकमा, जहाँ उनी रिजेक्ट भएका थिए जागिर खानका लागि हावर्ड युनिभर्सिटीमा, त्यस्तै रिजेक्ट भएका थिए। यो असफलता बुद्ध भगवान्कै कुरा गर्ने हो भने 6 पुग्नुभन्दा अगाडि कमजोर, केही खत्तम शरीर नाश गरेर ज्ञान प्राप्त भएन 6 अगाडि, जब उसले एउटा सङ्कल्प लिए, अब चाहिँ होइन कि त मर्छु कि त गर्छु भनेर सङ्कल्प लिन्छ मात्रै, अब पद्मासनमा बसेर 24 अथवा ज्यानै फ्याँकिदिन्छु ल ज्ञान प्राप्त भयो भनेर बोधि विषयमा पद्मासनमा कसेर बस्दाखेरि मात्र ज्ञान प्राप्त भयो। संसारका जति पनि टप मानिसहरू आए, थोमस अल्वा एडिसनको कुरा गरौँ, जति वैज्ञानिकका कुरा गरौँ, महान राजनेताका कुरा गरौँ, बिजनेसहरूको व्यापारीहरूको कुरा गरौँ, सबै मानिस हजारौँ पटक फेल भएर अन्तिममा सफल भएका छौँ। यो कुरालाई बुझ्नु पऱ्यो हामीलाई दर्शक महानुभावहरू, हामीलाई पीडा किन आउँछ त भन्दा हामीलाई ओभरनाइट आजको आजै भोलिको भोलि आजै चाहियो, भोलि चाहियो धनी हुनु, आजको आजै त अपराध गर्नुपर्छ भोलि नै करोडपति हुनको लागि। लङ टर्म एउटा भिजन र प्लान सहित अगाडि बढौँ, पीडा त्यत्तिकै अट्छ, हामीले हेर्ने दृष्टिकोण हो, दृष्टिकोणलाई सच्याउँ। दृष्टिकोण जब हामी सच्याउँछौँ आफैले आफैले, जब म मेरो निरन्तर यात्राका लागि निरन्तरता, संसारको सफलताको राजको कुरा गर्ने हो भने निरन्तरता मात्रै एउटा यस्तो सूत्र छ जहाँ निरन्तर बग्ने एक थोप पानीले पनि पत्थरलाई पगाल्ने, पत्थर चट्टानलाई फुटाइदिन सक्छ, चट्टान पत्थर त शक्तिशाली हो नि, एक थोप पानी कि हजारौँ त्यो नदीहरू पनि त चट्टानले त फैलाइदिन्छ, त्यहाँ चाहिँ चट्टानले त कमजोर हो, चट्टानको छेउमा त पानी, नदी नै कमजोर हो नि, तर त्यही एक थोपा पानी निरन्तर थोपा तप तप बगिरह्यो, नदीले पनि त्यो कटान गरिरह्यो भने पत्थरलाई पगालिन्छ, पत्थर फुटाइदिन्छ। त्यस कारण शक्तिशाली केमा, संसारमा शक्तिशाली हुनको लागि निरन्तरता नै एउटै हो। पेनलाई हामीले पेन अथवा पीडालाई पेडामा बदलौँ, पीडालाई पेडा, पेडा भनेको गुल्ली मिठो चिज, सफलता पेडा मिठो चिज, पीडा भनेको दुःख चिज, त्यसलाई एउटै मात्रै सूत्र छ निरन्तर। तपाईँले आज जीवनमा परेका दुःख घटनाहरू, आजको असफलता सधैँ रहिरहँदैन, तपाईँ निरन्तर स्थिर हुनुहोस्, तपाईँ आफ्नो कर्ममा अगाडि बढ्नुहोस्, तपाईँ निरन्तर अगाडि बढ्दाखेरिका एउटा महान मान्छे जन्मन्छ, तपाईँ सफल मान्छे जन्मिन सक्नुहुन्छ, तपाईँकै पालो हो, तपाईँलाई उठाउने, ह्यान्ड होल्ड गर्ने, ज्ञान व्यक्तित्व विकास गर्ने यो मोटिभेसनल भोइस तपाईँहरूको लागि हामी निरन्तर आएछ। कृपया कसैले बाँकी छ सब्सक्राइब गर्न र बेल थिच्नु भने, र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। थ्याङ्क यू सो मच।